शुभ दिन। आज हामी कारक र विभक्तिका बारे अध्ययन गर्दैछौँ। सुरुमा कुरा गरौँ कारकबाट। कारक भनेको वाक्यको त्यस्तो एउटा कोटि हो जसले क्रियासँगको सम्बन्धमा रहेर काम गर्छ। जस्तै कि रामले मलाई टाउकामा हिर्कायो। यसरी एउटा वाक्य लेख्दै गर्दा यहाँ क्रियापदको पहिचान गरौँ। कर्ताले गरेको कामलाई हामी क्रिया भन्छौँ, अर्थात् हिर्कायो क्रियापद हो। यो हिर्कायोसँग सम्बन्ध राखेर काम गर्ने सबै पदहरू कारक हुन्छन्। जस्तै कि रामले हिर्कायो, मलाई हिर्कायो, टाउकामा हिर्कायो। यसरी हामी सबै शब्दहरूलाई क्रियासँग सम्बन्ध राखेर एकचोटि विचार गरिहेरौँ। जसले क्रियासँग सम्बन्ध राखेर काम गर्न सक्छन् तिनलाई हामी कारक भन्छौँ। त्यस्तै अर्को एउटा वाक्य लिउँ फेरि। उसले मेरो साथीलाई फलामको बाकस दियो। यसरी लेख्दै गर्दा हामी हेरौँ, उसले दियो, यहाँ वाक्य बन्यो। यसले क्रियासँगको सम्बन्धमा रहेर काम गर्न सक्यो। मेरो दियो राख्दाखेरि वाक्य बनेन। साथीलाई दियो राख्दाखेरि वाक्य बन्यो। अनि फलामको दियो भन्दा वाक्य बनेन। बाकस दियो भन्दा वाक्य बन्यो। वाक्य बन्यो बनेनको अर्थ व्याकरणिक प्रकृतिको वाक्य बन्यो कि बनेन भन्ने हो। यी सबै शब्दहरूले यहाँ क्रियासँगको सम्पर्कमा रहेर व्याकरणिक वाक्य बनाउन, शुद्ध वाक्य बनाउन सकेका छैनन्। केहीले सकेका छन्, केहीले सकेका छैनन्। जसले क्रियासँगको सम्बन्धमा रहेर काम गर्न सक्छन्, अर्थात् क्रियासँगको सम्बन्धमा रहेर एउटा सरल वाक्यको संरचना गर्न सक्छन्, तिनलाई हामी कारक भनेर भन्दछौँ। कारकले क्रियासँग मिलेपछि एउटा सरल वाक्य बनाउन सक्छ। अर्थात् सरल वाक्य भनेको नै त्यो हो जसमा न्यूनतम एउटा कारक हुन्छ र एउटा क्रिया हुन्छ। यसरी क्रियासँगको सम्पर्कमा रहेर काम गर्न सक्ने पदलाई हामी कारक भन्दछौँ। अब फेरि हामी विभक्तिको कुरा गरौँ। विभक्ति भनेको कारकसँग जोडिएर आउने एकाइ हो। यहाँ राम कारक हो, म कारक हो, टाउको कारक हो र यीसँग जोडिएर आएका ले, लाई, मा जस्ता एकाइहरू विभक्ति हुन्। त्यस्तै तलको वाक्यमा पनि यहाँ उसँग जोडिएर आएको ले, साथीसँग जोडिएर आएको लाई, बाकससँग अहिले विभक्ति चिन्ह छैन, यहाँ विभक्ति लोप भएको छ। यसको बारे हामी क्रमैसँग पढ्दै जानेछौँ। यो लोप विभक्ति भएको यो ले, लाई पनि विभक्ति हो। त्यस्तै हामी अर्को पनि कुरा गरौँ। कारक नभए तापनि यसले कहिलेकाहीँ नामिक पदसँग जोडिएर आएको अवस्थामा कारक नहुँदै पनि षष्ठी विभक्ति चाहिँ बन्दछ। को, काकी, रोरारी, नोनानी जस्ता विभक्तिहरू कारक नभएको ठाउँमा पनि आउन सक्छन्। त्यसैले कोरो, नो, कारा, ना, किरी, नी जस्ता एकाइहरू पनि विभक्ति हुन्छन्। यहाँ पनि को आएको छ, यो पनि विभक्ति हो। हामी ले, लाई, मा यिनीहरूलाई चिन्ह भन्दछौँ र विभक्तिका फेरि प्रकारहरू छन्। प्रथमा, द्वितीय, तृतीय गरेर त्यसलाई हामी एउटा तालिकाबाट बुझ्न सक्छौँ। हामीले एउटा तालिका बनायौँ। तालिकाका आधारबाट हामी कारक र विभक्तिलाई बुझ्ने प्रयास गरौँ। यहाँ क्रमैसँग 1 देखि 7 सम्मका सङ्ख्याहरू राखिएका छन् र कारकहरूको यहाँ नाम लेखिएको छ। कर्ता कारक, कर्म कारक, करण कारक, सम्प्रदान, अपादान र अधिकरण कारक भनेर। त्यसै गरी यहाँ विभक्तिहरूको नाम लिएको छ। विभक्तिहरू पनि क्रमैसँग छन्। प्रथमा, द्वितीय, तृतीय, चतुर्थी, पञ्चमी, षष्ठी र सप्तमी गरेर। यो सम्झन हामीलाई गाह्रो पर्दैन। अब यतापट्टि चिन्हहरू दिएका छन्। यहाँ कारकको नाम छ, यहाँ विभक्तिको नाम छ। यो विभक्तिको नाम हो, यो विभक्तिको चिन्ह हो। यसरी विभक्तिको नाम, विभक्तिको चिन्ह गरेर हामीले एउटा तालिका बनाएका छौँ। कारकको नाम, विभक्तिको नाम, विभक्तिको चिन्ह यहाँ छ। अब हामी सबैलाई परिभाषा सहित बुझ्नेतिर लागौँ। पहिला आउँछ कर्ता कारक। कर्ता कारक अर्थात् जसले काम गर्छ त्यसलाई कर्ता कारक भनिन्छ। कर्ता कारक भनेको काम गर्ने। वाक्यमा कुनै पनि काम गर्नेलाई कर्ता कारक भनिन्छ। जस्तै कि रामले पढ्यो भन्दा यो पढ्ने काम रामले गरेको छ, त्यसकारणले रामले भन्ने एकाइ कर्ता कारक हुन्छ। त्यसै गरी हामीले फेरि यहाँ लेका अतिरिक्त द्वारा र बाट पनि यहाँ टिपेका छौँ। यो ले पछि यो कर्तृवाच्यमा ले विभक्ति लाग्छ भने
कर्मवाच्य र भाववाच्यमा चाहिँ द्वारा र बाट विभक्ति लागेका हुन्छन्। त्यसकारणले हामी द्वारा र बाटबाट पनि यदि कर्तालाई जनाइएको छ भने हामी त्यसलाई कर्तृकारक भन्छौं। जस्तो कि हरिद्वारा पाठ पढिन्छ। यसरी लेख्दै गर्दाखेरि यहाँ पाठ पढ्ने काम, यो पढ्ने काम हरिले गरेको छ, त्यसैले हरि कर्ताकारक हो। आमाबाट आज्ञा भयो भन्दै गर्दा यो आज्ञा दिने काम आमाले गर्नुभएको छ, त्यसैले आमा कर्ताकारक हुन्छ। यसरी ले द्वारा बाट चिन्ह लागेका कारकहरूलाई हामी कर्ताकारक भन्छौं र यसमा आएको विभक्तिलाई चाहिँ हामी प्रथमा विभक्ति भन्छौं। यो ले प्रथमा विभक्ति हो, यो द्वारा प्रथमा विभक्ति हो र यो बाट प्रथमा विभक्ति हो। हामीले यसको विभक्तिको नाम भन्नु पर्यो भने प्रथमा विभक्ति प्रथमा विभक्ति प्रथमा विभक्ति भन्नु पर्यो। कारकको नाम भन्नु पर्यो भने कर्ताकारक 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 भन्नु पर्यो र चिन्हको नाम भन्नु पर्यो भने ले द्वारा बाट भन्नु पर्यो। यसरी कारक र विभक्तिको नाम अनि विभक्तिको चिन्ह स्पष्ट हुन्छ। अब दोस्रोमा हेरौं कर्मकारक। कर्ताको कामबाट असर वा प्रभाव पर्नेलाई कर्मकारक भन्छन्। जस्तै कि रामले स्याउ खायो। यसो भन्दै गर्दा राम खाने काम रामले गरेको छ, यो कर्ताकारक हो, यो क्रिया भयो। रामले के खायो भन्दा रामले स्याउ खायो। रामले स्याउ खायो अर्थात् रामले खाने काम गर्दा स्याउमाथि असर वा प्रभाव पर्यो, स्याउ खाइयो। त्यसकारणले यो कर्मकारक हो। म गीतालाई बोलाउँछु। अब यसो भन्दै गर्दा यहाँ बोलाउने काम कसले गर्यो? गीताले कि मैले? मैले, किनभने मैले बोलाएको हो। म गीतालाई बोलाउँछु भन्दा म कर्ताकारक हो र कर्ताले काम गर्दा असर वा प्रभाव परेको गीता, यो चाहिँ कर्मकारक हो। यसरी कर्ताको कामबाट असर वा प्रभाव पर्नेलाई कर्मकारक भनिन्छ। यसको परिभाषा नै त्यही हुन्छ, कर्ताको कामबाट असर वा प्रभाव पर्ने। अब फेरि हामी कुरा गरौं। यहाँ विभक्ति चिन्ह आएको छ लाई, यहाँ विभक्ति चिन्ह लोप भएको छ, तर पनि स्याउलाई खाएको नै भनेको। विभक्ति चिन्ह चाहिँ अमानवीय शब्द भएका कारणले नलेखिएको हो, तर हामीले बुझ्ने बेलामा चाहिँ यहाँ स्याउलाई खाइएको हो, त्यसैले स्याउ रामले स्याउलाई खायो नै भन्न खोजेको। तर हामी लेखाइमा वा बोलाइमा चाहिँ अमानवीय शब्दसँग लाई विभक्तिको प्रयोग गर्दैनौं, यो चाहिँ लेखाइमा लोप हुन्छ। अब गीता स्याउ यो कर्म हो भनेर हामीले भन्यौं, कर्मकारक हो। अब कुन विभक्ति हो भनेर भनियो भने यो लाई द्वितीय विभक्ति हो। विभक्तिको नाम द्वितीय, यो द्वितीय विभक्ति हो। अनि त्यस्तै गरी चिन्ह कुन छ भन्यो भने यहाँ लाई लोप भएको छ, यहाँ लाई लेखिएको छ भनेर हामीले भन्नुपर्ने हुन्छ। यो लाईको लोप सम्बन्धमा हामी यो तालिका पश्चात फेरि केही बेरमा यसबारे विस्तृत छलफल गर्नेछौं। अब हामी कुरा गरौं करण कारकको बारेमा। यसलाई बुझ्नका लागि पनि हामी कर्ता कारकबाटै कुरा गरौं। कर्ताले आफ्नो काम गर्नको लागि कसैलाई प्रयोग गर्छ भने त्यो प्रयोग गरिएको साधन वा माध्यमलाई हामी करण कारक भन्छौं। जस्तै कि म कलमले लेख्छु। अब यो लेख्ने काम कसले गर्यो भन्दा मैले गरेँ, म कर्ता हो, हामीले अघि कुरा गरिसक्यौं। अनि मैले लेख्नको लागि प्रयोग गरेको साधन वा माध्यम भनेपछि कलम हो, त्यसैले यो कलम चाहिँ करण कारक हो। कर्ताले आफ्नो काम गर्नको लागि प्रयोग गरेको साधन वा माध्यमलाई हामी करण कारक भन्दछौं। फेरि एउटा अर्को उदाहरण लिउँ। ऊ गाडीद्वारा आयो। ऊ कर्ता हो, उसले आउनका लागि प्रयोग गरेको साधन वा माध्यम चाहिँ गाडी हो, त्यसैले गाडी करण कारक हो। यसरी कर्ताले काम गर्नका लागि प्रयोग गरेको साधन वा माध्यमलाई करण कारक भनिन्छ। अनि योसँग आएको विभक्तिलाई तृतीय विभक्ति भनिन्छ। यो ले तृतीय विभक्ति हो, यो द्वारा तृतीय विभक्ति हो। हामी यसको चिन्ह यहाँ हेरौं। कर्तृकारकमा पनि ले द्वारा बाट चिन्ह आएको छ, त्यस्तै करण कारकमा पनि ले द्वारा बाट चिन्ह आएको छ। फरक चाहिँ के छ भन्दा यो कर्तासँग जोडिएर आएको हुन्छ, काम गर्ने कुरोसँग जोडिएर आएको हुन्छ। यो चाहिँ काम गर्नेले प्रयोग गरेको कुरोसँग जोडिएर आएको हुन्छ। सामान्यतया कर्ताहरू सजीव हुन्छन् र करणहरू निर्जीव हुन्छन्। यसरी पनि हामी बुझ्न सक्छौं। जस्तै कि म कलमले लेख्छु भन्दाखेरि कलमले आफै लेख्दैन,
कलमले आफसे आफ लेख्ने भएदेखि यो कर्ता कारक हुन्थ्यो। यसले आफै लेख्ने काम गर्दैन। यसलाई लेख्नका लागि कसैले चलाइराखेको हुन्छ, कसैले प्रयोग गरिराखेको हुन्छ। त्यसैले कसैबाट प्रयोग भएको अवस्थामा यसलाई हामी करण कारक भन्छौँ। फेरि अर्को एउटा उदाहरण लिउँ। तिमी कागजबाट चरा बनाउँछौ। यसो भन्दै गर्दा यहाँ यो चरा बनाउने काम कसले गर्यो भनेर हेर्यौ भने तिमीले चरा बनाउने काम गर्यो। तिमी कागजबाट चरा बनाउँछौ तिमी। अनि चरा बनाउनका लागि प्रयोग गरिएको चिज चाहिँ कागज हो। त्यसकारणले कुनै चिजलाई यहाँ प्रयोग गरिएको छ, कुनै कुरोलाई साधनका रूपमा उपभोग गरिएको छ, कसैको सहयोगले काम सम्पन्न गरिएको छ। यसरी कर्ताले आफ्नो काम पूरा गर्नको लागि प्रयोग गरेका साधन वा माध्यमहरू, उपकरणहरू इत्यादिलाई हामी करण कारक भन्दछौँ। यिनीहरू निर्जीव हुने भए यिनीहरूलाई कुनै सजीवले प्रयोग गर्ने भयो। यसरी करण कारकको फरक बुझिन्छ। जस्तै कि यो बाटालाई तिमीबाट आदेश भयो भन्दा आदेश दिने तिमी नै थियो। तिमीबाट आदेश भयो, हामी जुन यहाँ जोड्यौं बाटालाई, तिमीबाट आदेश भयो, कर्तासँगै जोड्यौं। कर्तासँग जोडिएको बाटा र कर्ताले प्रयोग गरेको चिजबिजसँग जोडिएको बाटामा पक्कै पनि फरक हुने भयो। यसकारणले यी चिन्ह दोहोरिए तापनि अर्थका हिसाबले यिनीहरूका बीचमा फरक छ। यो कर्तासँग जोडिएर आएको हुन्छ, यो करणसँग जोडिएर आएको हुन्छ। यसकारणले यिनीहरूलाई हामी विभक्तिको नामले पनि फरक फरक सम्बोधन गर्दछौँ। फेरि हामी कुरा गरौँ सम्प्रदान कारकको बारेमा। यसलाई पनि कर्ता कारककै सहयोगले बुझौँ। कर्ताले केही काम गर्दा केही प्राप्त गर्छ भने त्यसलाई सम्प्रदान कारक भनिन्छ। सम्प्रदानको अर्थ केही पाउनु हो, लिन पाउनु हो, अथवा केही हासिल गर्नु हो। जस्तै कि ऊ मलाई आँप दिन्छ भनेर हामीले यसरी लेख्यौँ भने उसले दिँदाखेरि मैले पाउने भएँ। यसरी पाउने म सम्प्रदान कारक हुन्छ। कर्ताले दिने काम गर्दा कसैले केही पायो, कर्ताको कामबाट कसैले केही हात पार्यो, केही लिन पायो भने त्यसलाई हामी सम्प्रदान कारक भन्छौँ। फेरि अर्को उदाहरण लेखौँ। तिमी मेरा लागि घडी ल्याइदेऊ। तिमी मेरा लागि घडी ल्याइदेऊ भन्दै गर्दा तिमी ल्याइदेऊ, तिमी कर्ता हो, कर्ताले ल्याउने काम गर्दा यो घडी कसले पाउने भयो त भन्दा मैले पाउने भएँ। त्यसैले म सम्प्रदान कारक हो। आमा तिम्रा निम्ति दुःख गर्नुहुन्छ भन्दा आमाले दुःख गर्नुहुन्छ, आमा कर्ता हो, आमा दुःख गर्नुहुन्छ। आमाले कसका निम्ति दुःख गर्नुहुन्छ त्यसको फल कसले पाउँछ भन्दा त्यो तिमीले पाउँछौ। त्यसकारणले यो पाउने तिमी सम्प्रदान कारक हो। सम्प्रदानको अर्थ केही पाउनु हो। अब हामी हेरौँ यसका लागि लाई, लागि, निम्ति, निमित्त यस्ता विभक्ति चिन्हहरू आउँछन्। यिनलाई हामी चतुर्थी विभक्ति भन्छौँ। यो लाई विभक्ति चाहिँ यहाँ कर्म कारकमा पनि छ, सम्प्रदान कारकमा पनि छ। अघि हामीले लिए दुई ठाउँमा भएपछि कसरी चिन्ने भन्दा यो कर्तासँग हुनु पर्यो, यो कर्ताले प्रयोग गरेको चिजबिजसँग हुनु पर्यो, कुनै साधनसँग हुनु पर्यो भने चिने जस्तै यसलाई पनि हामी सजिलै चिन्न सक्छौँ। यो लाई कर्मले पाउँछ। जस्तै कि ऊ मलाई देख्छ, लाई। अब यो ऊ मलाई देख्छ भन्दा यहाँ मैले केही पाएको स्थिति छैन। त्यस्तै ऊ मलाई उपहार दिन्छ भन्दा मैले उपहार पाएको छु। कुनै लिन मिल्ने कुरा, कुनै देखिने कुरा, कुनै चिजबिज प्राप्त गरेको ठाउँमा आउने लाईलाई हामी यो चतुर्थी विभक्ति भन्छौँ, अर्थात् सम्प्रदान कारक भन्छौँ यो पुरालाई। अनि हामीले केही पाएका छैनौँ, केही लिन पाएका छैनौँ, देखिने चिजबिज केही पाएका छैनौँ भने त्यसरी आएको लाईलाई चाहिँ हामी कर्मकारक भन्छौँ। त्यसैले लाई चिन्नु पर्दाखेरि केही पाउने, देखिने कुरा पाउने अथवा नपाउने त्यस्तो गरेर बुझ्नुपर्छ। जस्तै कि रामले श्यामलाई झापड दियो। दियो दिन त के दियो? झापड। देखिने कुरो भएन, चिजबिज होइन। रामले श्यामलाई झापड दियो भन्यो भने श्याम कर्मकारक हुन्छ, किनभने देखिने कुरो पाएन। रामले श्यामलाई खाना दियो भन्यो भने खाना देखिने कुरो भयो। त्यो बेलामा चाहिँ श्याम फेरि सम्प्रदान कारक हुन्छ। यसरी देखिने चिजबिज पाउनु र नपाउनुमा यसको भिन्नता छ। यसरी यो लाईलाई पनि हामी फरक गर्न सक्छौँ। अब हामी कुरा गरौँ अपादानको बारेमा। अघि यी चारवटालाई चाहिँ हामीले कर्तासँग जोडिकन सजिलैसँग बुझ्ने प्रयास गर्यौँ। अपादानका लागि त्यसरी बुझिराख्नु पर्दैन। जस्तै एउटा चित्र बनाऊ। यसका लागि
ल एउटा ठाउँ बनाएँ, यहाँबाट छुटेर यताबाट एउटा मैले बाण चिन्ह प्रयोग गरेँ। कुनै ठाउँबाट केही कुरा छुटेको छ, त्यहाँबाट निस्किएको छ, त्यहाँबाट टाढिएको छ भने त्यो सुरुवातको बिन्दुलाई हामी अपादान कारक भन्छौँ। कहीँबाट केही कुरा छुट्नु, कहीँबाट केही कुरा निस्कनु, कहीँबाट केही कुरा अलग हुनु, त्यो अपादान कारक हुन्छ। जस्तै ऊ धरानबाट आयो। अब ऊ धरानबाट आयो भन्दै गर्दा धरान भन्ने ठाउँबाट ऊ छुट्टिएको छ, निस्किएको छ, गएको छ। त्यसकारणले यो धरानबाट भन्ने ठाउँमा धरानबाट अपादान कारक हुन्छ। योसँग आउने विभक्ति पञ्चमी विभक्ति हो र यसको चिन्ह देखिबाट हुन्छ। अब यहाँ देखि विभक्ति चिन्ह यहाँ मात्रै आएको छ, बाट चाहिँ माथि पनि प्रयोग भइसकेको छ। यसलाई म स्पष्ट पार्छु। देखिको बारेमा हामी सजिलै बुझ्न सक्छौं। तिमी कहाँदेखि आयो भन्दाखेरि, तिमी कहाँदेखि आयो भन्दाखेरि कहीँबाट छुट्टिएको छ, त्यसैले यो कहाँ पनि अपादान कारक हुन्छ। कुनै ठाउँ विशेष तोकियोस् नतोकियोस् त्योसँग सरोकार रहेन, कुनै ठाउँ विशेष यसमा प्रयोग हुन्छ कहीँबाट। त्यस्तै समयको पनि प्रयोग हुन्छ। जस्तै कि ऊ हिजोदेखि बिरामी छ। ऊ हिजोदेखि बिरामी छ भन्दा कहिलेदेखि? हिजोदेखि। हिजोबाट सुरु भएको, बिरामी हुन हिजोबाट सुरु भएको। 5 वर्षदेखि म यही काम गरिरहेको छु भन्यो भने 5 वर्ष, यो 5 वर्ष जुन सुरुको अगाडिको अवधि छ त्यहाँबाट सुरु भएको, त्यहाँबाट उद्गम भएको, त्यहाँबाट थालनी भएको, त्यो समयलाई पनि हामी अपादान कारक अन्तर्गत नै राख्छौं। अब म भन्दैछु बाट 3 ठाउँमा आयो, यहाँ पनि आयो, यहाँ पनि आयो, यहाँ पनि आयो। सबभन्दा बढी प्रयोग भएको छ यसको। कुनै कर्ता, काम गर्ने शब्द, क्रिया हेरेर हामी कर्ता हो कि होइन थाहा पाउन सक्छौं। कर्तासँग जोडियो भने त्यो कर्ता कारक। जस्तो कि सरकारबाट कर्फ्यूको आदेश भयो, सरकारबाट, सरकारले चाहिँ काम गर्यो, आदेश दिने काम गर्यो। त्यसैगरी प्रयोग भयो भने त्योबाट करण कारक भयो। हामी स्याउबाट सुकुटी बनाउँछौं। अनि त्यस्तै गरी यो बाट चाहिँ छुट्टिएको अवस्थामा, म विराटनगरबाट आएँ, हिजोबाट ऊ विद्यालय आएको छैन, तिमी पोखराबाट सिद्धार्थनगर जाऊ। यसरी हामीले बाटको प्रयोग ठाउँलाई गर्यौं, कहीँबाट सुरुवात हुने ठाउँलाई गर्यौं भने त्यो अपादान कारक हुन्छ। अब हामी 6औं नम्बरमा पुग्यौं। यहाँ कुनै पनि कारक देखिँदैन। भाषा गतिशील हुन्छ, भाषामा विभिन्न किसिमका परिवर्तनहरू भइरहेका हुन्छन्। समय सापेक्ष यसमा भएका परिवर्तनहरूलाई हामी स्वीकार पनि गर्छौं। पहिला यहाँनिर हामीले भेदक कारक अथवा सम्बन्ध कारक भनेर कारकको नाम उल्लेख गरेर पढ्दै आएका थियौं। यो परम्परागत व्याकरणमा भेदक कारक भन्ने चलन थियो। तर पछिल्लो समयमा चाहिँ यो कारक होइन भनेर यसलाई हटाइयो। किन हटाइयो भन्दा कारक हुनका लागि नामिक पद हुनुपर्छ, नाम वा सर्वनाम हुनुपर्छ। यी 6 वटा एकाइहरू नाम वा सर्वनामबाट बन्छन्। तर यो भेदक कारक चाहिँ विशेषण हुन्छ। किनभने नाम वा सर्वनामसँग कोकाकी, रोरारी, नोनानी लागेको एकाइलाई विशेषण भनिन्छ भनेर हामीले पढेका छौं। यो विशेषण बन्न जाने हुनाले यसलाई हामीले कारक होइन भनेर यहाँ भएको नामलाई हटाइदियौं। अहिले यहाँ कुनै कारकको उपस्थिति छैन, 6औं कारक यहाँ भएन। तर पनि यो विभक्ति चाहिँ हामीसँग यद्यपि छँदैछ। त्यसकारणले हामीले कारकको नाम भनेनौं, विभक्तिको नाम मात्रै भन्यौं। षष्ठी विभक्ति, यसको चिन्ह कोरोनो काराना किरिनी अर्थात कोकाकी, रोरारी, नोनानी। हामीले यसरी पनि यसलाई उच्चारण गर्न सक्छौं। जे होस्, यहाँ 9 वटा चिन्हहरू छन्। षष्ठी विभक्तिको प्रयोग यसरी हुन्छ। रामको भाइ आयो। अब रामसँग को प्रयोग भयो, रामको भाइ आयो। हामीले अघि सुरुमा भन्यौं क्रियासँगको सम्बन्धमा रहेर काम गर्ने एकाइहरू कारक हुन्छन्। यसको सीधा सम्बन्ध क्रियासँग छैन। रामको आयो भन्दा वाक्य बन्दैन, जबकि भाइ आयो भन्दा एउटा पूरा वाक्य बन्छ। यो षष्ठी विभक्तिले अर्को कारकसँग मिलेर मात्रै वाक्य बनाउन सक्छ। त्यसैले यसलाई हामी विभक्तिको रूपमा चाहिँ चर्चा गर्छौं, कारकको रूपमा चाहिँ यसको चर्चा हुँदैन। यो विभक्ति नाम वा सर्वनामसँग मिलेर आउँछ। यसले जोसँग मिल्छ त्यसलाई विशेषण बनाइदिन्छ र त्यो भन्दा पछाडिको पदसँग सम्बन्ध गाँस्न मद्दत पुर्याउँछ। अब अन्तिममा हामीसँग एउटा कारक बाँकी छ, अधिकरण कारक। अधिकरण कारकको अर्थ रहेको ठाउँ।
कुनै स्थान विशेष। हामीले अघि अपादानको लागि कुनै एउटा ठाउँ बनाएर त्यहाँबाट एउटा चाहिँ कुरो छुट्टिएर गएको देखाए जस्तै यसलाई पनि यसरी बुझौँ सजिलैसँग। कुनै एउटा ठाउँ बनाऊ, त्यसमा चाहिँ त्यो कुरोलाई ल्याएर खसालौँ अथवा यो बाण चिन्हलाई यतातिर फर्काउँ। यसो गर्दाखेरि यो अधिकरण कारक बन्छ। भन्न खोजेको के हो भने कुनै पनि कुरा रहेको ठाउँलाई अधिकरण कारकले जनाउँछ। जस्तै कि म नेपालमा बस्छु, म नेपालमा बस्छु भन्दा नेपालमा म यहीँ बस्छु ठाउँ विशेषलाई रहेको ठाउँलाई जनायो। मा अथवा माथि, माथिलाई नामयोगी हुँदा हुँदै पनि हामीले यहाँ समेत चर्चा गरेका छौँ। हुन त यी सबै विभक्तिहरू नामयोगी नै हुन्। माको विकल्पमा माथि पनि आउने भएकाले यो चिन्ह यहाँ लेखियो। यसलाई हामी सप्तमी विभक्ति भनेर नाम दिन्छौँ। त्यसैले यो मा वा माथि लागेको एकाइ अधिकरण कारक हुन्छ, त्यसलाई हामी सप्तमी विभक्ति भन्छौँ। जस्तै कि छानामाथि चरा बसेछ भन्यो भने त्यो छानामाथि, यो छानामाथि अधिकरण कारक हो, यो माथि सप्तमी विभक्ति हो, अथवा माथिलाई हामी कुनै एउटा विभक्ति चिन्ह भनेर बुझ्छौँ। त्यसैले मा र माथि विभक्ति चिन्हहरू हुन्। यिनीहरू अधिकरण कारकसँग लाग्छन्। अधिकरण कारक भनेको रहेको ठाउँ, स्थान भनेर बुझ्नुपर्छ। योसँग आउने विभक्ति सप्तमी विभक्ति हुन्छ। अब यति पढिसकेपछि हामी कारक र विभक्ति पहिचान गर्ने बारेमा केही अभ्यास गरौँ। हामीले बुझ्यौँ बुझेनौँ एकचोटि आत्मपरीक्षण गरौँ। हरिले राजुलाई बाँसको लट्ठीले टाउकामा हान्यो। एउटा वाक्य हामीले यहाँ लेख्यौँ, हरिले राजुलाई बाँसको लट्ठीले टाउकामा हान्यो। यहाँ भएका एकाइहरू कुन कुन कारक हुन् हामी चिनौँ। हरिले, यो कुन कारक हो त? हामी सोचौँ यो कुन कारक हो? हरिले हान्ने काम गरेको छ, यसकारणले हरि आफैले काम गरेको हुनाले काम गर्नेलाई हामी कर्ता कारक भन्छौँ। त्यसैले हरि कर्ता कारक हो। त्यस्तै अब हामी दोस्रो शब्दलाई हेरौँ। राजुलाई बाँसको लट्ठीले टाउकोमा हान्यो भनिएको छ। राजु कुन कारक हो? हरिले हान्ने काम गर्यो, हरिले हान्दा राजुलाई असर वा प्रभाव पर्यो। त्यसकारणले राजुलाई असर परेको हुँदा राजु कर्मकारक हो। कर्मकारक भनेको असर वा प्रभाव पर्ने हुन्छ। त्यस्तै गरी बाँसको, यो कुन कारक हो हामी हेरौँ। बाँसको हान्यो भनेर वाक्य बन्दैन, त्यसकारणले पनि यो कुनै कारक होइन। फेरि हामी अर्को शब्दलाई हेरौँ, लट्ठीले हान्यो। यसरी हेर्दै गर्दा लट्ठीले हान्यो, लट्ठी आफै गएर हान्दैन, यसलाई कसैले प्रयोग गरेको छ, कसैले चलाएको छ। यहाँ हरिले लट्ठीको प्रयोग गरेको छ, हान्नका लागि लट्ठीलाई उपभोग गरेको छ। त्यसकारणले प्रयोग गरिएको साधन वा चिजबिज करणकारक हुन्छ, यो करणकारक हो। त्यस्तै कहाँ हान्यो भनेर हानिएको ठाउँ विशेष, कुनै ठाउँलाई यहाँ हानेर भनेर तोकेको छ। त्यसकारणले हामीले अघि पनि चित्र बनाएका थियौँ। एउटा चित्र बनाएर त्यहाँनिर हामीले एउटा बाण खसालेका थियौँ, यहाँ भनेर देखाइयो, त्यो अधिकरण कारक हुन्छ। यसरी हामी कारक चिन्न सक्छौँ। हामीले यसलाई चिन्नु पर्दा अर्को तरिकाको पनि प्रयोग गर्न सक्छौँ। यसमा भएको विभक्ति चिन्ह हेरौँ, ले लागेको छ। ले विभक्ति चिन्ह जम्मा दुईवटा कारकसँग मात्रै आउँछ। एउटा कर्तासँग आउँछ, एउटा करणसँग आउँछ। भनेपछि अरू चारवटा होइनन्, जम्मा दुईवटा मध्ये कुनै एक हो। कि यो कर्ता हो कि यो करण हो, यति थाहा भइसकेपछि अब हामी कर्ता र करणको अर्थ सम्झिनेतिर लागौँ। यसले आफै काम गरेको छ भने यो कर्ता हो, यसलाई कसैले प्रयोग गरेको छ भने, यो कसैले प्रयोग गरेको साधन हो भने यो करण हो। हेरौँ, हरिले हान्ने काम आफै गरेको छ छैन, हरिले हान्यो भनेको छ, आफैले गरेको छ, त्यसैले यो कर्ता कारक हो। यसरी पनि चिन्न सक्छौँ। राजुलाई भनेर हेरौँ, लाई विभक्ति दुई ठाउँमा आउँछ, एउटा कर्मकारकसँग आउँछ, एउटा सम्प्रदान कारकसँग आउँछ। कसैले केही चिजबिज लिन पाएको छ, देखिने कुरो प्राप्त गरेको छ भने त्यो लाई सम्प्रदान हुन्छ। कसैलाई असर वा प्रभाव परेको छ भने त्यो लाई कर्मकारक हुन्छ। यो राजु, उसले केही लिन पाएको छैन, लट्ठीले टाउकोमा हान्यो भनेको छ, लिन पाएको छैन, चिजबिज पाएको छैन, असर परेको छ, त्यसैले यो कर्मकारक हो भनेर यहाँबाट पनि थाहा हुन्छ। त्यस्तै लट्ठीले हान्यो, यो ले प्रयोग भएको छ। अघि यहाँ भने जस्तै लट्ठीले आफै गरेर हानेको हो कि कसैले हान्नको लागि प्रयोग गरेको हो,
त्यसका आधारले हामी यो लेको प्रयोग कर्तासँग र करणसँग हुन्छ। फेरि बुझ्न सक्छौं यो करण कारक हो भनेर। मा विभक्तिको चिन्ह केवल अधिकरण कारकसँग मात्रै हुन्छ। त्यो थाहा भयो भने हामी मा यो विभक्ति चिन्ह देख्ने बित्तिकै अधिकरण कारक हो भनेर अरु केही नसोचिकन उत्तर दिन सकिहाल्छौं। यसकारणले विभक्ति चिन्ह हेरेर पनि हामी यसको कारक चिन्न सक्छौं। यसरी पनि हामीलाई सजिलो पर्छ। त यहाँ बाँसको भन्ने कुरो रहेको छ, यसमा चाहिँ विभक्ति कुन हो भनेर हामी उत्तर दिन सक्छौं। कोकाकी, रोरारी, नोनानी भनेका यिनीहरू षष्ठी विभक्ति हुन्। कारकको नाम हामीले यसमा भन्नु परेन, यसमा षष्ठी विभक्ति हो भनेर चाहिँ चिन्नु पर्ने हुन्छ। त्यस्तै कतिपय ठाउँमा विभक्ति चिन्ह नभएका कारकहरू पनि आउँछन्। विभक्ति चिन्ह लोप भएको स्थिति पनि हुन्छ। जस्तै कि म स्याउ खान जोमसोम जान्छु। अब एउटा वाक्य लेखियो, म स्याउ खान जोमसोम जान्छु भनेर लेखिदा म कुन कारक हो, स्याउ कुन कारक हो, जोमसोम कुन कारक हो, हामीले यसको उत्तर खोज्नु पर्ने हुन्छ। यहाँ त कुनै चिन्हहरू लेखिएका छैनन्। त्यसकारणले हामीले अर्थबाट अघि हामीले यो चिन्ह हेरेर कारक पहिचान गर्ने तरिका अपनाएका थियौं। यहाँ चाहिँ चिन्ह छैनन्, चिन्हहरू लोप भएका छन्, छन त छन्, लोप भएका छन्, तर हामीले चिन्ह नभए पनि अर्थका आधारले नै पत्ता लगाउनु पर्ने हुन्छ। म स्याउ खान जोमसोम जान्छु भनेपछि म जान्छु, जाने काम मैले गरेँ, जसले काम गर्यो त्यो कर्ता कारक हुन्छ, कर्ता कारक हुन्छ। अनि म स्याउ खान जोमसोम जान्छु भनेपछि मैले खाने काम गर्दै गर्दा, यहाँ अर्को काम पनि जनाएको छ, एउटा क्रियायोगीले आएर मैले खाने काम गर्दै गर्दा स्याउलाई असर वा प्रभाव पर्छ, स्याउ खाइने भयो। त्यसकारणले जसलाई असर वा प्रभाव पर्छ त्यो कर्म। त्यस्तै कहाँ जान्छु भन्दा जोमसोम, जोमसोममै जाने हो भनेर कुनै ठाउँ विशेषलाई जनाएको छ, त्यसकारणले यो हुन्छ अधिकरण। यसरी पनि हामी चिन्न सक्छौं। अझै यसको लागि हामी एउटा चलाकी यहाँनिर गर्न सक्छौं। हामीले को, के र कहाँ भन्ने प्रश्नको उत्तरका आधारले पनि कारकको पहिचान गर्न सक्छौं। को भनेर विभक्ति चिन्ह नदिने कारकहरू कर्ता कारक हुन्छन्, के भनेर चिन्ह नलागेका कारकहरू कर्म कारक हुन्छन्, र कहाँ भनेर चिन्ह नलागेका कारकहरू अधिकरण कारक हुन्छन्। एउटा सजिलो तरिका छ, को, के, कहाँ। को का उत्तरहरू कर्ता कारक, के का उत्तरहरू कर्म कारक र कहाँ का उत्तरहरू अधिकरण कारक हुन्छन्। विभिन्न विभक्ति चिन्हहरू मध्ये ले, लाई र मा विभक्ति चिन्हहरू बेला बखत लोप हुन्छन्। ती कुन अवस्थामा लोप हुन्छन् भन्ने कुरा जान्नका लागि थोरै कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। यहाँ सुरुमा कर्तामा ले विभक्ति लोप हुने स्थितिको बारे लेखिएको छ। हामी करण कारकसँग सामान्यतया ले विभक्तिको लोप गर्दैनौं। हामी साहित्यिक प्रयोगमा जे जस्तो भए तापनि सामान्य व्याकरणिक प्रयोगमा कर्तासँग चाहिँ ले विभक्तिको लोप हुन सक्ने स्थिति समेत रहन्छ। यहाँ पहिला लेखिएको छ, अकर्मक वाक्य छ भने ले विभक्ति लेखिन्न। अकर्मक भन्नाले बीचमा कर्म नलाग्ने, कर्ता र क्रियाको बीचमा कर्म नलाग्ने। जस्तै कि राम सुत्यो भन्दा यो वाक्यमा राम कर्ता हो, सुत्यो क्रिया हो, यहाँ बीचमा के र कसलाई भनेर प्रश्न गर्दा उत्तर आउँदैन। के र कसलाई भन्ने प्रश्नको उत्तरलाई हामी कर्म भन्छौं। त्यसैले कर्ता र क्रियाको बीचमा प्रश्न गर्दा के र कसलाई उत्तर नआउने अर्थात् कर्म नलाग्ने वाक्यलाई हामी अकर्मक वाक्य भन्छौं। यहाँ अकर्मक क्रिया भएका कारणले यो वाक्य अकर्मक वाक्य हुन पुग्यो। यस्तो अकर्मक वाक्यमा कर्तासँग ले विभक्ति लाग्दैन, रामले सुत्यो भनेर प्रयोग गरिँदैन। अपूर्ण पक्ष भएका वाक्यमा पनि ले विभक्तिको प्रयोग गरिँदैन। अपूर्ण भूतकाल, अपूर्ण वर्तमानकाल, अपूर्ण भविष्यकाल, कुनै पनि अपूर्ण पक्ष भएका कालका वाक्यहरू, जस्तो कि ऊ पढ्दै थियो भन्दा उसँग ले विभक्तिको प्रयोग हुँदैन, उसले पढ्दै थियो गरिँदैन। वर्तमान कालमा पनि त्यस्तै हुन्छ, म खाना खाँदैछु, मैले खाना खाँदैछु हुँदैन। त्यस्तै भविष्य कालमा पनि त्यस्तै हुन्छ, हरि जाँदै थियो, हरिले जाँदै थियो, त्यसरी प्रयोग गरिँदैन। चाहे सकर्मक होस् चाहे अकर्मक होस्, दुवै अवस्थामा अपूर्ण पक्ष छ भने चाहिँ कस्तै स्थितिमा पनि ले विभक्तिको प्रयोग कर्तासँग गरिँदैन। त्यस्तै अभ्यस्त भूतकालमा पनि ले विभक्ति लाग्दैन।
अभ्यस्त भन्नाले हामीले आधा थ भएर पछाडिपट्टि समापक प्रत्यय आएको वाक्य भनेर बुझ्छौं। जस्तै कि जान्थ्यो, खान्थ्यो, बस्थ्यो, पढ्थे, आउँथ्यौं, जान्थ्यौं, लेख्थ्यौं, हिँड्थ्यौं, सुत्थ्यौं जस्ता वाक्यहरू यहाँ पनि हामीले कर्तासँग ले विभक्तिको प्रयोग गर्दैनौं। जस्तै कि म शहरतिर जान्थे, मैले जान्थे भनेर हामी गर्दैनौं। म कथा कविता पढ्थे, तिमी नृत्य गर्थ्यौ, उनीहरू खाना खान्थे। यसरी अभ्यस्त भूतकाल छ भने कर्तासँग लेको प्रयोग गरिँदैन। त्यस्तै सामान्य वर्तमान कालमा पनि ले विभक्तिको प्रयोग हुँदैन। सामान्य वर्तमान कालमा जस्तो कि राम असल छ, म पढ्छु, तिमी गीत गाउँछौ, ऊ चरा मार्छ, यस्ता वाक्यहरूमा हामी ले विभक्तिको प्रयोग गर्दैनौं। त्यस्तै सामान्य भविष्यकाल तिनी जानेछन्, उनी मलाई बोलाउनेछन्, सीता गीत गाउने छे, यस्तो वाक्यमा पनि कर्तासँग ले विभक्तिको प्रयोग हुँदैन। र अर्को छ सम्भावनार्थक वाक्य। सम्भावनार्थक वाक्यमा पनि कर्तासँग ले विभक्ति लाग्दैन। सम्भावनार्थ भनेको यहाँ हामीले क्रियासँग ला, ली, लान भएका भनेर बुझ्नुपर्छ। जाला, जाली, जालान, आउला, आउली, आउलान यस्ता किसिमका क्रियाहरू भएको। सीता घर जाली, त्यहाँ सीताले हुँदैन। ऊ भात खाला, उसले खाला भनेर गर्नु परेन। उनीहरू मितलाई भेट्लान्, अब उनीहरूले मितलाई भेट्लान् गर्नु परेन। व्याकरणले कर्तासँग ले विभक्तिको प्रयोग गर्नु पर्दैन भनेको छ। त्यस्तै यस्ता अवस्थामा ले विभक्तिको प्रयोग गरिँदैन भनिसकेपछि कस्तो स्थितिमा गरिन्छ भनेर पनि बुझ्न सक्ने भयौं। जस्तै कि सकर्मक वाक्य हो भने विभिन्न अवस्थामा लेको प्रयोग गरिन्छ, तर सबै ठाउँमा चाहिँ फेरि सकर्मकमा प्रयोग हुँदैन। सकर्मक भएर पनि यी स्थितिमा ले विभक्ति प्रयोग हुँदैन भनेर यहाँ तल लेखिएको छ। अपूर्ण पक्षमा ले विभक्ति प्रयोग हुँदैन भने पूर्ण पक्षमा चाहिँ सकर्मक रहेछ भने ले विभक्तिको प्रयोग हुने भयो। त्यस्तै अभ्यस्त भूतकालमा यसको प्रयोग हुँदैन भने सामान्य भूतकालमा चाहिँ त्यसको प्रयोग हुने भयो। वर्तमान कालमा पनि हामीले पूर्ण वर्तमान कालमा त्यसको प्रयोग गर्ने भयौं। त्यस्तै गरी भविष्यत कालका लागि पनि हामीले पूर्ण भविष्यत कालमा त्यसको प्रयोग गर्ने भयौं। यसरी ले विभक्तिको प्रयोग कुन अवस्थामा हुन्छ र कुन अवस्थामा हुँदैन भनेर यसलाई उल्टाएर पनि हामी आफैले यस बारेमा चिन्तन गर्न सक्छौं। त्यस्तै अर्को लेखिएको छ लाई विभक्तिको लागि। लाई विभक्तिको लागि मैले यहाँ एउटा मात्रै कुरो लेखेँ। मैले लेखेँ अमानवीय कर्म हो भने, मान्छे बाहेक अरूलाई जनाउने कर्म हो भने लाई विभक्तिको प्रयोग गर्नु पर्दैन भनेर। जस्तै कि ऊ गाई चराउँछ, गाई अमानवीय शब्द हो, मान्छेलाई जनाउँदैन यसले, त्यसकारणले ऊ गाईलाई चराउँछ गर्नु परेन, ऊ गाई चराउँछ। सीता घाँस काट्छे, यो मान्छेलाई जनाउने शब्द होइन, अमानवीय शब्द हो, त्यसैले घाँससँग पनि लाईको प्रयोग गर्नु परेन। तर मानवीय कर्म भयो भने चाहिँ लाई आउँछ। जस्तै कि भाइ गोरु चुट्छ हुने भयो, गोरुलाई चुट्छ गर्नु परेन। तर भाइ साथीलाई चुट्छ भनेदेखि चाहिँ फेरि साथी चुट्छ गरेर भएन, साथीलाई चुट्छ गर्नु पर्यो। किनभने भाइको साथी त पक्कै पनि मानवीय शब्द हुनुपर्छ। त्यसकारणले मानवीय शब्दलाई जनाउने अवस्थामा लाई आउँछ, मानवीय शब्द बाहेक अन्य अमानवीय शब्दलाई जनाउने अवस्थामा चाहिँ लाईको प्रयोग हुँदैन। त्यस्तै गरी हामीले यसलाई अलिकति बढाएर, यो नियम यही नै हो, यसलाई बढाएर के पनि भन्न सक्छौं भने द्विकर्मक वाक्यहरूमा दुईवटा कर्म, कर्म भनेकै हामीले भन्यौं के र कसलाई भन्ने प्रश्नको उत्तर कर्म हुन्छ। द्विकर्मक वाक्य हो भने त्यहाँ आउने के भन्ने प्रश्नको उत्तरमा चाहिँ लाई विभक्तिको प्रयोग गरिँदैन। जस्तै ऊ मलाई गणित पढाउँछ भनेर यसरी लेख्दै गर्दा ऊ मलाई गणित पढाउँछ, यहाँ मलाई कसलाई भन्दा मलाई यहाँ लाई लेखियो, कसलाई भन्ने प्रश्नको उत्तरमा लाई लेखिने भयो। तर के पढाउँछ भन्दा गणित पढाउँछ, यो के भन्ने प्रश्नको उत्तरमा चाहिँ लाई विभक्तिको प्रयोग गरिँदैन। त्यसरी पनि हामी यसलाई अलिकति लम्ब्याउन सक्छौं। यहाँ सामान्यतया अमानवीय कर्म नै आउने हुन्छ, त्यसैले मैले यसलाई नियममा चाहिँ लेखिन, तर हामीले यसलाई फेरि फुटाएर बुझ्न सक्छौं। द्विकर्मक वाक्यको के भन्ने प्रश्नको उत्तरमा आउने कर्मसँग लाई विभक्तिको प्रयोग हुँदैन। हामी फेरि जाउँ यहाँनिर अमानवीय कर्म भएका ठाउँमा कतै पनि लाई विभक्तिहरू लेख्नु जरुरी छैन। त्यस्तै मा विभक्तिको प्रयोग पनि हामी सामान्यतया बोलीचालीको हिसाबले गर्छौं। यसमा
केही हदसम्म ऐच्छिक प्रयोग पनि भएको पाइन्छ। नियमका हिसाबले यस्तै हो भनेर भनिराख्नु जरुरी छैन। कारकसँग सम्बन्धित यति कुरा बुझिसकेपछि अन्तिममा कारकलाई फेरि हामी एउटा अर्को दृष्टिकोणबाट पनि विभाजन गर्न गइरहेका छौँ। सामान्यतया परम्परागत रूपमा हामीले कारकलाई 6 प्रकारमा कर्ता कारक, कर्म कारक, करण कारक, सम्प्रदान कारक, अपादान कारक, अधिकरण कारक भनेर विभाजन गर्दै गर्दा कारकलाई फेरि सरल र तिर्यक कारक गरेर अर्को ढाँचाबाट पनि विभाजन गर्न सकिन्छ। कुनै पनि नामिक पदहरू जसमा विकार ल्याइएन ती सरल कारक हुन्छन् र कुनै पनि नामिक पदहरू त्यसमा विकार ल्याइयो भने ती तिर्यक कारक हुन्छन्। भन्नुको तात्पर्य के हो भने हामीले घर लेख्यौं, अब यसमा कुनै पनि विभक्ति जोडिएको छैन, लिङ्ग, वचन, पुरुष, आदर आदि तरिकाले यसमा विकार ल्याइएको छैन, तर घरसँग घरले भनेर लेखिदियौं भने यो तिर्यक कारक हुन्छ, यो सरल कारक हुन्छ। साथी, हामीले यसमा केही पनि प्रयोग नगर्दा अर्थात् विभक्ति, नामयोगी, बहुवचन बनाउने शब्द, आदरार्थी जनाउने शब्द केही पनि प्रयोग नगर्दा यो सरल कारक हुन्छ। त्यस्तै हामीले यसमा साथीलाई भनेर विभक्ति जोड्यौं अथवा साथीसँग भनेर नामयोगी थप्यौं, यस्तो गर्ने अवस्थामा यो एकाइ तिर्यक कारक हुन्छ। त्यस्तै केटो भनेर लेख्दा यो कुनै पनि प्रत्यय नगाँसिएको अर्थात् लिङ्ग, वचन, पुरुष, आदरका आधारमा परिवर्तन नगरिएको, विभक्ति नलागेको एकाइ सरल कारक हुन्छ। तर यसैलाई केटा भनेर आदरार्थी जनायौं भने यो तिर्यक कारक हुन्छ। कसरी भन्दा त्यो केटो हो एउटा सरल वाक्य, तिनी केटा हुन् भनेर मध्यम आधारमा रूपान्तरण गरिएपछि तिनी केटो हुन् त हुँदैन, तिनी केटा हुन् हुन्छ। अर्थात् केटोले एउटालाई जनाउँछ, केटा भन्ने बित्तिकै फेरि बहुवचन जनाउँछ। यसरी बहुवचनका हिसाबले अथवा आदरार्थीका हिसाबले परिवर्तन गरिएको यो एकाइ पनि तिर्यक कारक हुन्छ। हामी सामान्यतया ले, लाई, सँग, मा, माथि, हरू जोडेपछि जस्तै कि साथीहरू यसरी जोडिसकेपछि यो तिर्यक भयो भनेर यसरी बुझ्छौं। तर कहिलेकाहीँ यस्ता शब्दहरूमा भने सोच्नु पर्ने स्थिति पनि हुन सक्छ। कहिलेकाहीँ वचन परिवर्तन गर्दा, कहिलेकाहीँ आदर परिवर्तन गर्दा एउटा रूपलाई अर्को रूपमा बदलिएको छ भने यस्तो स्थितिमा पनि त्यो तिर्यक कारक बनेको हुन्छ। यसरी सरल र तिर्यक कारक गरेर कारकका दुई भेदहरू हुन्छन्। धन्यवाद।